कमाई अरुले दिएको अरुले दिएको सानो के छ त नि सोच विचार बिएको ए विचार गर्छु बोल्दिन जे पनि बोल्दिन जे पनि सानो चिन्ता नल्याऊ पैसाको मुठाको पैसाको मुठाको सानो आटे रै त छु कुरा उठाको ए ढुक्क भए जीवनमा कोही पाए जीवनमा कोही पाए सानो घर ना
घाट बनायो अधर्मी पापी मायाले आत्मा घाती पीराती भैगो आबा लाइना बनायो अधर्मी पापी मायाले लाकुरी छायाले घर न घाट बनायो अधर्मी पापी माया मायाले सँगै जिउने मर्ने कसम खुवाउने पनि तिमी आलो घाउमा नुन छरेर रौने पनि तिमी लाकुरी
लाकुरी छायाले जिन्दगी बिगार्यो अधर्मी पापी मायाले। अहिलेका चर्चित गायक कुशलबेलवासीको शब्द लयमा रहेको मिठो गीत। यति बेला भने कुशलबेलवासी शान्तिश्री परियार लगायत सम्पूर्ण अग्रज कलाकारहरूलाई जोरदार तालीसहित इन्द्रणीको सम्मान छ। यति बेला भने पिएन साइलाको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रणी .com हेरेर बस्नुभएका स्वदेश अनि विदेशका भगवान रूपी दर्शकलाई इन्द्रणीको साङ्गीतिक अभिवादन। दर्शकबिन, यति बेला इन्द्रणीका अभिभावक कृष्ण कणेल दाजु बाहिर हुनुहुन्छ र हामी सम्पूर्ण इन्द्रणी टिम उपस्थित भइसकेका छौँ। इन्द्रणीमा धेरै अग्रज कलाकारहरूको आगमन भएको छ, विशेष गरी पिएन साइलाज्यूले यो मिठो आवाजमा यो गीत गाइदिनु भयो। पिएन साइलाज्यूलाई जोरदार तालीसहित एकदम सम्मान छ भने आज प्रकाश अधिकारी दाजु लोकदोरी गायक उहाँ पनि उपस्थित हुनुहुन्छ। भर्खरै विदेशका धेरै कार्यक्रमहरू भ्याएर आज इन्द्रणीमा आइपुग्नु भएको छ। एकदम चर्चित गायक हाम्रो आदरणीय व्यक्तित्व चिज गुरुङज्यूलाई पनि जोरदार तालीसहित एकदम सम्मान छ भने यता कृष्ण बजगाई, त्यसै गरी इन्द्रणीकी गायिका मनमाया वाइबा अनि उता सरु थापा दिदी यता बस्नु भएको छ भने आज इन्द्रणीको निम्तोलाई स्वीकारेर अत्यन्तै चर्चित गायिका हामी सबैकी अभिभावक आदरणीय दिदी जुना श्री मगर दिदी आउनु भएको छ, उहाँलाई पनि जोरदार तालीसहित एकदम सम्मान छ भने आज वाद्यवादनमा रहेर हामीलाई साथ दिँदै हुनुहुन्छ इन्द्रणीका वाद्यवादक रूपक जङ्गिरी, त्यसै गरी दिलीप खड्का अनि अबिर नेपालीज्यू, सन्तोष पौडेल, कृष्ण गन्धर्व, कृष्णबहादुर गुरुङ, त्यसै गरी जुजु गुरुङ, उहाँहरूलाई जोरदार तालीसहित एकदम सम्मान छ भने इन्द्रणीलाई माया गरेर सम्झेर आज यहाँ धेरैभन्दा धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीको उपस्थिति छ। विशेष गरी हाम्रो आदरणीय दाई युकेबाट आउनु भएको छ, परशुराम गुरुङ आदरणीय दाजु हुनुहुन्छ, त्यसै गरी नन्दकुमारी गुरुङ भाउजू आउनु भएको छ, उहाँहरूलाई पनि जोरदार तालीसहित एकदम सम्मान छ भने र यहाँ आमाहरू आउनु भएको छ, उतापट्टि दिदीहरू दाईहरू जति पनि हुनुहुन्छ सबै सबैलाई एकमुष्ट जोरदार तालले सम्मान छ भने यतापट्टि रहनुभएका सम्पूर्ण बुवाहरू आमाहरू सबैलाई जोरदार तालले सम्मान र हाम्रो जुना श्रीस मगर दिदीको बुवा पनि आउनु भएको छ, बुवालाई जोरदार तालीसहित एकदम सम्मान छ भने हाम्रो अहिले गीत चर्चित गायिका एकदम प्यारी बहिनी विपना सिंह पनि हुनुहुन्छ, उहाँलाई जोरदार तालले सम्मान छ भने मलाई जन्म दिने मेरी मुवा पनि आउनु भएको छ, उहाँलाई पनि जोरदार तालीसहित एकदम सम्मान भन्दै जति पनि आउनु भएको छ सबैलाई एकमुष्ट जोरदार तालीसहित सम्मान भने क्यामेरामा आज दिपेन देउबा, त्यसै गरी मिलन सापकोटा, विवेक ओली अनि एमसिआरमा दीपक घिमिरेज्यू हुनुहुन्छ, उहाँहरूलाई पनि जोरदार तालले सम्मान। उतातिर सबै व्यवस्थापन मिलाइराख्नु भएको छ दिल देउबा, त्यसै गरी खुमबहादुर डाँगी, सिद्धाम अधिकारी जति पनि हुनुहुन्छ सबै सबैलाई जोरदार तालीसहित सम्मान भन्दै र यो मिठो गीत प्रस्तुत गरिदिनु भयो हाम्रो पिएन साइलाज्यूलाई, इन्द्रणीमा स्वागत छ र के भन्नुहुन्छ? हृदयदेखि धन्यवाद दिन्छु इन्द्रणी घरमा आएर गीत गाउँदा, सबै दर्शक अनि हाम्रो आमा बाबाहरू सबै दिदी बहिनीहरूलाई सबैलाई फेरि पनि नमस्कार। हाम्रो एउटा खालको कलाकारको आशा र एउटा खालको केन्द्र, एउटा प्लेटफर्म हो, यसमा आउँदा हामीहरूलाई गर्व फिल हुन्छ र आज कारणवश कृष्ण दाई हुनुहुन्न उहाँलाई पनि हृदयदेखि धन्यवाद। हाम्रो गीत पिएन साइलाई युट्युब च्यानलबाट आएको छ, सबैले नजर गरिदिनु होला। खरबारीमा सुकेको घर छ तिमी मलाई भत्सकै मनपर्छ, हाम्रो कृष्ण बजगाई र मेरो आवाजमा आएको छ, सबैले यसो नजर लगाइदिनु हुनेछ, सबैले साथ दिनुहुनेछ। अत्यन्त मिठो गीत गराइदिनु भएको छ, झ्याउरे गीत डाँडै पिपलमा चले बतासका चर्चित गायक सीताराम परियार को शब्द सङ्गीतमा रहेको छ, उहाँलाई पनि हृदयदेखि यहीँबाट सम्झ्याँ, थ्याङ्क यू, धन्यवाद। दशबिन, हाम्रो कृष्ण बजगाई अनि पिएन साइलाको यो गीतलाई पनि माया गरिदिनु होला भन्दै र अब भने ढिला नगरिकन हामी दोहोरी प्रस्तुत गर्छौँ र दोहोरीको भाका रहेको छ जुना श्रीस मगर दिदीले आफैले गाउनु भएको मिठो गीत घुम्दै आयो फुलमा भौँरा। सँग भेटुन पाइरहेको भेटुन पाइरहेको सानो कस्तो संजोग कल्पना बाहिर घुम्दै आयो फुलमा भमरा सानो यतैको माया
सिरा थिए यही दिन लाई कुरेरा यही दिन लाई कुरेरा सानो हेरिरहन मन लायो घुरेरा बस बस भन्नी मान्छे सतर्किए मान्छे सतर्किए सानो तिम्रो न्यास्रो लायो र फर्किए युके पाउन कमाउन सानो धन्न सक्यौ म बिना रमाउन एक्लै पारी चटकै छाडी चटकै छाडी सानो तिमी गइथ्यौ म भन्दा अगाडि घुम्दै आयो फुलमा भमरा सानो यी
पर्याछु दाङ्ग पर्याछु दाङ्ग सानो सम्झिरहन्थेँ भिडदानी जोसँग छिन हो अप्ठ्यारो परे नि अप्ठ्यारो परे नि सानो के जान्थ्यो र तिमीले फोन गरे नि छु कमाई अरूले दिएको अरूले दिएको सानो के छ त नि सोच विचार दिएको सानो तिमीले आते गर्नी हो बेपाई
चिन्ता नल्याऊ पैसाको मुठाको पैसाको मुठाको सानो आटे रही त छुकुरा उठाको घुम्दै आयो फुलमा भमरा सानो सानो शर्म मान्नि गइसक्यो मेरो घुम्दै आयो फुलमा भमरा सानो हिँडैको मायालाई भुल्ने नगर आउँदैन घुमेर आउँदैन घुमेर सानो शर्म मान्नि गइसक्यो माझे भएको थियो भुलिन्छ भएको थियो भुलिन्छ सानो तिमीलाई पाए झन् चर्चा चुलिन्छ घुम्दै आयो फुलमा भमरा सानो हिँडैको मायालाई भुल्ने
छल जुनाले मानी छौ जुनाले मानी छौ सानो कन बोल्दै खबुछ्यौ जानी छौ कहिले कहीं साला सानो गुरुंग गाउँमा मगर नी अलमल्ला जन्तरा लगाउली जन्तरा सानो दुईटा जातमा देख्दिन अन्तरा ढुङ्गै आयो फुलमा भमरा सानो यतैको मायालाई भुल्ने नगर कता सिक्छेउ म आफै जान्दिन
तिर तिमा हाँसमला रिसामला सानो दुईटा कमाइ एकै ठाम मिसामला घुम्दै आयो फुलमा मोर सानो यतैको मायालाई भुल्ने नगर क्या हो भाग्यले हारनी भाग्यले हारनी सानो तिम्रै ओरी परी छान मन पार्ने पर्दैन अरु मन पर्दैन सानो यति बुझ लेखेको टर्दैन भगवानलाई जो मागे त्यही पाए
घुम्दै आयो फुलमा भमरा सानो हितैको मायालाई भुल्ने नगर। यो अत्यन्तै मिठो गीत जुना श्रेष्ठ मगर दिदीले गाउनु भएको अनि परविन घरती मगरले गाउनु भएको, त्यसै गरी हाम्रो सीता घरती मगर दिदीले लेख्नु भएको गीत। परविन घरती मगर लगायत सम्पूर्ण अग्रज कलाकारहरूलाई जोरदार तालीसहित एकदम सम्मान गर्दै अहिले भने अत्यन्तै प्रिय लोकदोरी गायक चिज गुरुङ त्यसै गरी आदरणीय चर्चित गायिका हाम्रो अभिभावक जुना श्रेष्ठ मगरको आवाजमा यो मिठो दोरी प्रस्तुत गरिदिनु भयो उहाँहरू दुवैजना अग्रज कलाकारलाई जोरदार तालीसहित फेरि पनि सम्मान छ। दर्शकबिन यो गीत गाइराख्दा धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीले आज अत्याधिक मनोरञ्जन लिनुभयो, हामीले पनि मनोरञ्जन लियौँ र धेरै पछि इन्द्रणीलाई सम्झेर देश विदेशका कार्यक्रमहरू सकेर आज इन्द्रणीमा आउनुभएको थियो। हाम्रो चिज गुरुङजीलाई फेरि पनि इन्द्रणीमा स्वागतसहित यति मिठो गीत गाइदिनु भयो के भन्न चाहनुहुन्छ? छत्र साई लगायत सम्पूर्ण इन्द्रणी टिमलाई हृदयदेखि नै धन्यवाद अनि सम्मान छ। त्यसै गरी इन्द्रणी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता पनि सम्मान छ र आज मौकाले जुना दिदीसँग गीत गाउने अवसर जुर्यो, दिदीलाई पनि धेरै धेरै धन्यवाद अनि सम्मान छ यो मिठो भाकामा। इन्द्रणीमा हाम्रो पहिलोचोटि नै हो यो गीत चाहिँ। त्यसै गरी संजोगले हाम्रो परशुराम मामा माइजू पनि भेट्नु भएको छ, उहाँलाई पनि सम्मान गर्न चाहन्छु र आज जति पनि उपस्थित हुनुहुन्छ इन्द्रणीमा सबै सबैजनाप्रति पनि उच्च सम्मान छ र इन्द्रणीका सम्पूर्ण कलाकारहरूलाई पनि सम्मान छ, वाद्यवादन साथीहरू सबैजनालाई। र आज दिदीसँगको दोहोरी के कस्तो लाग्छ हेरेर कमी कमजोरी औल्याइदिनु होला। इन्द्रणी.com लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। थ्याङ्क यू सो मच। त्यसै गरी आदरणीय दिदी जुना श्रेष्ठ मगर दिदी यति मिठो दोहोरी सुनाइदिनु भयो आज र इन्द्रणीमा हाम्रो निम्तलाई स्वीकारेर आइदिनु भएको छ, दिदीलाई स्वागत छ अनि के भन्नुहुन्छ? धन्यवाद छत्र भाइलाई र इन्द्रणी हेरेर बस्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू गीत सङ्गीत प्रेमी हजुरहरू सम्पूर्णलाई मेरो नमस्कार। इन्द्रणीमा दिनकै आउन मन लाग्छ, एकदमै खुसी लाग्यो धेरै पछि फेरि आज चिज गुरुङ भाइसँग दोहोरी गाउन पाएँ। पसिनै पसिना भएको म त गीत गाउँदाखेरि, भाइसँग गाउँदा अलि अप्ठ्यारो लाग्छ, के कस्तो भयो यहाँहरूले प्रतिक्रिया अवश्य पनि छोड्नु होला र हाम्रो चिज भाइलाई नेपालमा देख्दा पनि खुसी लाग्दो रहेछ। भाइ युकेतिर हङकङतिर कता कता बिहाएर आउनुभयो क्या अरे, त्यही भएर मैले गीतमा पनि त्यही प्रसङ्ग उठाएर बिहासम्म कुरो पुगेको छ। अब हजुरहरूले फेरि पनि यो दोहोरी सुनेर मन पराउनु भयो भने फेरि बिहापछिको कुरो अर्को भाग दुई पनि आउनु सक्ला होइन। हजुरहरू सबैजनालाई धन्यवाद र इन्द्रणीका सञ्चालक आदरणीय कृष्ण कलेल दाई लगायत सम्पूर्ण टिमलाई मेरो हृदयदेखि सम्मान र आज यो कार्यक्रम विशेष हाम्रो परशु गुरुङ दाई अनि हाम्रो नन्द भाउजू इन्द्रणीमा सहयोग हस्तान्तरण कार्यक्रम रहेको हुनाले पनि म दाईहरूको अनुरोध स्वीकार गरेर यहाँसम्म आएको हो, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा मेरो बाबाको वर्षौँदेखिको रहर यहाँ इन्द्रणीमा पाइला टेक्ने, आज ल्याएर पाइलो टेकाउन पाएँ त्यसमा पनि खुसी छु। आदरणीय जुना श्रेष्ठ मगर दिदीलाई जन्मदिन हुने आदरणीय बुवा पनि आज इन्द्रणीमा आउनु भएको छ, बुवा के भन्नुहुन्छ आज इन्द्रणीमा आउनु भएको छ? यस इन्द्रणी कार्यक्रमका सञ्चालक ज्यू, यस इन्द्रणी परिवारलाई अनि हार्दिक नमस्कार गर्न चाहन्छु। धेरै राम्रो छ, मलाई एकचोटि आउने रहर थियो है, आज आउन पाएँ, धेरै खुसी लाग्यो। धेरै खुसी लाग्यो। यति मिठो गीत गाउने दिदीलाई जन्मदिनु भएको छ, तपाईँलाई एकदम धन्यवाद। र दिदीले यस्तो मिठो गीत गाउनुहुन्छ, तपाईँले पनि गाउनुहुन्छ, एक टुक्का गीत गाइदिनुहोस् बुवा। सानैदेखि म एउटा सुरुतिको रहरिया भनौँ, एउटा म 21 वर्षको हुँदाखेरिदेखि मैले अनि मरुनी नाचेको अहिलेसम्म म नाच्दैछु भनौँ, मेरो रहर अझै पनि पुगेको छैन भनौँ। मैले सोरठीको एउटा ख्याली सुनाउँदैछु। जानै मलायो सुरज राम छया घाम, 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 जानै
छोरे जोरा आम छाया गा पुरा भएको जुलके गाप पश्चिमैमास्ता यो पश्चिमैमास्ता यो पुरा भएको जुलके गाम पछिमैमास्ता यो पछिमैमा अस्तायो जानमा लायो सुरे जो राम छ घाम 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 जानमा लायो सुरे जो बुवालाई जोरदार ताली सहित एकदम सम्मान, यति मिठो गीत गाइदिनु भयो। इन्द्रणी एकदम हेर्नुहुन्छ, इन्द्रणी मैले सधैँ हेर्छु हजुर, र एउटा इन्द्रणी चाहिँ राम्रो कार्यक्रम हो यो कार्यक्रम चाहिँ, अब कहिले नटुटोस् हामीहरूको चाहिँ आशीर्वादले अझै माथि बढोस्, शत्रु दैव चाहिँ नलागोस्। आगामी दिनहरूमा चाहिँ यो सोरठीको पनि म केही भाग चाहिँ एउटा चाहिँ बनाउने अनि नृत्य गर्ने भन्ने एउटा त मेरो सोच छ। परशुराम दाजु के भन्नुहुन्छ आज? धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो मौलिक गीतहरूले हामीलाई एकदमै विगतका धेरै अगाडिका याद आउँछ, विशेष गरेर मगर जाति र गुरुङ जातिको समाजमा यस्ता सोरठी गीतहरू चाहिँ अझै पनि प्रचलन छ र अहिलेको जेनेरेसनहरूले बिस्तार बिस्तारै छोडिरहेको अवस्था छ, तर पनि अहिलेका युवा जति पनि नवगायका गायिकाहरूले यसलाई पनि निरन्तर दियो भने हाम्रो यो परम्परा संस्कृति संस्कार चाहिँ सधैँ रहनेछ। हाम्रो उहाँले यसरी आफ्नो उमेरको उहाँले भन्नुभयो 21 वर्षको उमेरदेखि यसरी गाउनु भएको भनेर, अझै पनि उहाँले गाउँदै हुनुहुन्छ गर्दा अबको नवगायक गायिकाहरूले पनि यसलाई परिवर्तन नगरिकन त्यसलाई अझै केही सिक्न चाह्यो भने चाहिँ अझै हाम्रा यस्ता अग्रजहरूसँग चाहिँ सिकेर यसलाई चाहिँ निरन्तर गाउने गर्यो भने चाहिँ हाम्रो परम्पराहरू चाहिँ सधैँ जगेर्न जीवित रहनेछ। आमा कस्तो लाग्यो आज दोरी? राम्रो लाग्यो। कहाँबाट आउनुभयो? बालुङबाट, भुतबाङबाट आएको। कतिको हेर्नुहुन्छ इन्द्रणी? रात दिन हेमी हो नि, टाइम पास गर्ने। हामीले नेपाल स्नेही काको लागि इन्द्रणी मार्फत पछिल्लो पटक प्राप्त सहयोग रकमको विवरण यस प्रकार छ। होमल्यान्ड होम केयरका कर्मचारीहरूबाट ह्यारिसबर्ग अमेरिकाबाट कृष्ण कणेल गौशाला इन्द्रणी तथा भूकम्प पीडितको लागि पठाउँदा $100 13,100 नेपाल स्नेही काको लागि भन्नुभएको थियो भने, सरिता ढकाल, सुरेश ढकाल, नुवाकोट गणेश थान हाल बोस्टन अमेरिकाबाट इन्द्रणी कोषको लागि पठाउँदा $100 पठाउनु भएको थियो, $100 नेपाली 13,100 स्नेही काको लागि भन्नुभएको थियो भने, दिपा निरौला क्यालिफोर्निया अमेरिकाबाट $105 पठाउनु भएको थियो भने, $50 इन्डेरीको लागि र $55 7,205 नेपाल स्नेही काकको लागि पठाउनु भएको थियो भने, खेम गैरे अर्घाखाँचे न्युयोर्क अमेरिकाबाट $51 6,681 नेपाल स्नेही काकको लागि भन्नुभएको थियो भने, जर्जिया मगर सङ्घ भजन टोलीका अध्यक्ष तुला आलेबाट गौशाला वृद्ध आश्रम लगायतलाई पठाउँदा $100 13,100 नेपाली स्नेही काकको लागि पठाउनु भएको थियो भने, टङ्कनाथ बास्तोला र डम्मर कुमारी बास्तोला भुटान डाँगना हाल जर्जिया अमेरिकाबाट स्वर्गीय पितृहरू नरपति भीममाया नन्दलाल र दिव्य लोकका हजुरबुवा हजुरआमा सासु ससुरा लगायत सम्पूर्णको सम्झनामा सपरिवार मिलेर कृष्ण कणेल इन्द्रणी रिमा सेवा आश्रम लगायतलाई पठाउँदा ₹20,000 नेपाल स्नेही काकको लागि भन्नुभएको थियो भने, देव गुरुङ सुजाता बस्नेत कुमारी गुरुङ भूषण रोका लगायत समाजसेवी टिमले सिडनी अस्ट्रेलियाबाट $140,000 मध्ये $20,000 इन्द्रणी टिम, $15,000 विक्रम सुनार, $15,000 मृगौला फेल धनबहादुर गुरुङ, $30,000 मुस्कान सेवा नेपाल र $30,000 सविता उप्रेती, त्यसै गरी एसएसडिआरएस
काठमाडौँको लागि र बाँकी रो 30,000 नेपाल स्नेही काकको लागि भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालीसहित एकदम सम्मान छ भने यो लिस्टमा हामीले 1,03,186 रुपियाँ नेपाल स्नेही काकको लागि पठाउनु भएको थियो भने र मिति 2075 सालदेखि हालसम्म पटक पटक गरेर हामीले स्नेही काकको लागि 45,35,038 रुपियाँ हस्तान्तरण गरिसकेका छौँ भने आज 1,03,186 रुपियाँ आज हस्तान्तरण गर्दैछौँ र यसमा साई सेन्टर रेडिङ युकेबाट आदरणीय दाई परशुराम गुरुङ दाजुले रु 20,000 उहाँलाई क्यास दाईले पनि दिँदै हुनुहुन्छ। दाईलाई अनि भाउजूलाई लगायत सम्पूर्ण टिमलाई जोरदार तालीसहित एकदम सम्मान गर्दै 1,03,186 यो लिस्टबाट र 20,000 रुपियाँ दाईको तर्फबाट हामी आज हस्तान्तरण गर्दैछौँ। यो सहयोग पठाउने सबैलाई हृदयदेखि धन्यवाद। सबैभन्दा पहिला त म एकदमै थ्याङ्क यू भन्छु परशुराम दादाले आज आऊ है भनेर भन्छ त्यो होइन। अहिले फेरि कस्तो छ भने ठुलो वज्रपात परेको छ। हामीले रेस्क्यु गरेको एकजनामा चाहिँ एकदमै शरीरहरू पुरै सुन्निएको थियो कि। हामीले रेस्क्यु गर्दाखेरि उहाँको त कलेजो नै ट्रान्सप्लान्ट गर्नुपर्ने रहेछ कि। अनि निसा आमा हुनुहुन्छ, कलेजो दिने मान्छे भेटे पनि उपचार नभएको भएर चाहिँ होइन, पैसा नभएको कारणले चाहिँ उहाँको कलेजो ट्रान्सप्लान्ट हुन पाएको छैन र यहाँबाट लगेको पनि हामी खानालाई त गर्नु परिहाल्यो पहिलो प्राथमिकता होइन, त्यसपछि चाहिँ हामी उहाँकै उपचारमा गर्छौँ। उहाँको उपचार कलेजो ट्रान्सप्लान्ट गर्न चाहिँ इन्डिया लग्यो भने चाहिँ 1 करोड जस्तो खर्च हुँदो रहेछ, अनि नेपालमै गऱ्यो भने चाहिँ 50 लाख जस्तो खर्च हुँदो रहेछ। निसा आमा चाहिँ हस्पिटलमा हुनुहुन्छ, उहाँको चाहिँ पुरै कलेजो खतम छ, ट्रान्सप्लान्ट गऱ्यो भने चाहिँ बाँच्नुहुन्छ भन्ने ठुलो आशा छ। अनि डक्टरले चाहिँ होइन मर्छै भनेको बिरामी पनि हामीले बचाछौँ, डक्टरले बाँच्छ भन्नुभएको छ उहाँलाई, त उहाँलाई हामीले अवश्य बचाउन सक्छौँ। ज जसले सुन्नु भएको छ जति जे सक्नुहुन्छ, एकै रुपियाँ होस्, एक कप चिया होस्, अथवा आफ्नो दक्षताले जति भ्याउन सकिन्छ निसा आमालाई बचाउनलाई चाहिँ हेल्प गर्छ होला भन्न चाहे। र दादा अमेरिका जाँदाखेरि चाहिँ यहाँ पनि कल आएको थियो कि, कमला बास्कोटा म्यामदेखि लिएर सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको घरमा ईश्वरको बास होस् र सदा सर्वदा हजुरहरूलाई पुगेर सधैँ अरूलाई यसरी नै सेवा गर्न पुगोस्। र परशुराम गुरुङ दादा, हाम्रो नन्दकुमारी गुरुङ दिजुलाई मैले धेरै धेरै धन्यवाद भने, हजुरहरूको आशीर्वाद स्वरूप होइन यहाँ दाईको हजुरहरूको साथले चाहिँ यो सेवा प्राप्त गरेका छौँ। हजुरहरूलाई सधैँ आशिष मिलोस् र दिएर कहिले पनि सकिँदैन रे, सधैँ दिएर हजुरहरूको भण्डार कुबेरले चाहिँ भरिरहोस्। थ्याङ्क यू। हाम्रो चिज गुरुङज्यूको लागि बाहिरबाट केही सहयोग रकम आएको छ, हामी यो हस्तान्तरण गर्दैछौँ। खेमजोङ गुरुङ फ्यामिली लेङ्कास्टर अमेरिकाबाट कृष्ण कणेल भूकम्प पीडित तथा निर्जला गुरुङको लागि पठाउँदा $50 6,550 गायक चिज गुरुङको लागि दिनुहोला भनेर पठाउनु भएको थियो भने, चन्द्रमाया पचु गुरुङ, लाल पचु गुरुङ, देवीमाया पचु गुरुङ, तारा पचु गुरुङ, आशिष सायन लगायत सपरिवारले लेङ्कास्टर अमेरिकाबाट इन्द्रणी टिम भूकम्प पीडित कृष्ण कणेल तथा निर्जला गुरुङको लागि पठाउँदा $50 6,550 चिज गुरुङको लागि दिनुहोला भन्नुभएको थियो भने, लक्ष्मी कणेल गैँडाकोट नवलपुरबाट इन्द्रणी तथा विभिन्न पीडितको लागि पठाउँदा रु 1,000 चिज गुरुङको लागि दिनुहोला भन्नुभएको थियो। सम्पूर्ण सहयोगी मनहरूलाई जोरदार तालीसहित एकदम सम्मान गर्न चाहन्छौँ भने रु 14,100 रुपियाँ गायक चिज गुरुङको लागि इन्द्रणी मार्फत दिनुहोला भन्नुभएको थियो। यो रकम आज हामी चिज गुरुङज्यूलाई हस्तान्तरण गर्दैछौँ। तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद। धेरै धन्यवाद छ जसले चाहिँ मलाई यति धेरै माया गरेर यो उपहार पठाइदिनु भयो। ज जसले पठाइदिनु भयो उहाँहरूप्रति एकदमै सम्मान अनि धन्यवाद छ। यसरी नै माया गरिदिनु होला आगामी दिनमा, हजुरहरूको मायाले नै आज म यो स्थानमा छु र नेपाल आउँदा फेरि नबिर्सिनु होला, म तपाईँहरूसित भेट्नको लागि इच्छुक छु, तपाईँहरूसँगै बसेर इन्द्रणीमा दोहोरी गाउन इच्छुक छु, सम्झिनु होला भन्न चाहन्छु। सबैजनालाई फेरि पनि हृदयदेखि नै धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच। यदि इन्द्रणी मार्फत प्रत्यक्ष जोडिन चाहनुहुन्छ, केही सहयोग आदान प्रदान गर्न चाहनुहुन्छ भने 9841848935 फोन गरेर सहयोग आदान प्रदान गर्नुहोला भन्दै हामी सम्पूर्ण टिम आजको लागि बिदा हुन चाहन्छौँ। हस्त, जय गीत, जय सङ्गीत।